नमस्ते। आज एक घनघोर जंगलमा आइपुगेको छु। हेर्नुस् त, यो जंगलमा के देखिएको छ? यो जंगलमा बबुल पनि देखिएको छ। यो जंगलमा असुरो प्रशस्त रूपमा पाइन्छ। असुरोको बारेमा प्रशस्त रूपमा यो मैले पहिले पनि भनेको छु, तर यो असुरो विशेष रूपमा कसरी प्रयोग गर्ने त? यो वरिपरि जो देखिरहनु भएको छ यो असुरो हो। असुरोले के गर्छ भन्दाखेरि हाम्रो शरीरमा जो कफ हुन्छ, जाडोमा जो कफ घाँटीमा बसिरहेको हुन्छ, निक्लिँदैन, त्यस्तो अवस्थामा असुरोको स्वरस वा असुरोको रस खान सकियो भने त्यसले कफलाई पगालेर सजिलै शरीरबाट बाहिर निकाल्छ। साथसाथै यदि असुरो खाइएको छ भने यसले रगत पनि सफा गर्ने भयो, कफ पनि घटाउने भयो। सो त्यसले गर्दाखेरि के हुने भयो, शरीरमा जो स्वर आउनु पर्ने हुन्छ, जो फाटेको स्वर छ, च्यातेको स्वर छ, राम्रोसँग स्वर आउँदैन, धसेको स्वर छ, त्यस्तो अवस्थामा असुरोको प्रयोग गर्न सकिन्छ। साथसाथै असुरोको प्रयोग कसरी गर्ने त? यो असुरोको पत्ता हो, यसलाई मिक्सरमा मिक्सी गरेर वा यसलाई रस निकालेर यदि 2 चम्मच असुरोको स्वरस या रसलाई लियो, त्यसमा सिधे नुन जुन हुन्छ त्यसको पनि त्यसमा राखियो र मह पनि राखियो भने र त्यसलाई एउटा अबलीय च्यवनप्राश जस्तो पेस्ट बनाएर चाटियो भने त्यसले स्वरमा तीक्ष्णता ल्याउँदछ, त्यसले बिग्रेको स्वरलाई बनाउँदछ, भोइस क्लियर हुन्छ। यसरी असुरोको विविध रूपमा प्रयोग गर्न सकिन्छ। विशेष रूपमा यसको विभिन्न प्याटेन्ट औषधि पनि आउँछ, जसमा स्वरसँग सम्बन्धित समस्याहरू छन् भने त्यसमा असुरोको प्रयोग भएको हुन्छ। यसरी चिकित्सकको सल्लाह अनुसारले असुरोको प्रयोग गर्नुपर्दछ। यो औषधीय वनस्पति हो। हस्त, धन्यवाद।